बाजुराकी दुई वर्षीय बालिका को कोरोना संक्रमण को कारण मृत्यु, मृत्यु पछि मात्रै संक्रमण पुष्टि, बालिका को आमा पनि संक्रमित। दुई वर्षीय बालिका को मृत्यु सँगै कोरोनाकै कारण ज्यान गुमाउने को संख्या 8 पुग्यो, 1500 बढी संक्रमित। विश्वभर 61,85,000 भन्दा बढीमा कोरोना संक्रमण, 3,71,000 बढीको मृत्यु, 27,54,000 बढीलाई निको। नेपालको संविधानको दोस्रो संशोधन विधेयक संसदमा पेश, संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दलहरूलाई सरकारको आग्रह। प्रधानमन्त्रीलाई नै मन नपरेको सांसद विकास कोष किन खारेज नभएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको प्रश्न, खारेज नहुनु दुखद भएको भन्दै विरोध। डडेलधुरा बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएका नवदुर्गा गाउँपालिका 3 का 6 वर्षीय बालकको मृत्यु, कोरोना परीक्षणको रिपोर्ट आएपछि मात्र दाह संस्कार गरिने। गुल्मीमा क्वारेन्टाइनमा राखिएका एक व्यक्तिले भागेर गरे आत्महत्या, आत्महत्या गर्नेमा छत्रकोट गाउँपालिका 4 दिगामका 56 वर्षीय चन्द्रबहादुर परियार। भारतीय नागरिकहरूको समूह जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सर्लाहीमा सीमा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीद्वारा हवाई फायर, सशस्त्र प्रहरीको हतियार खोज्ने प्रयास। चिकित्सक कुटिएको विरोधमा एनएमसीका स्वास्थ्यकर्मी आन्दोलित, छानबिनका लागि समिति गठन। रुकुम पश्चिम घटनाबारे मानवाधिकार आयोगले अनुसन्धान गर्ने, आयोगका उपनिर्देशक चन्द्रकान्त चापागाईको टोली घटनास्थल प्रस्थान। अरबौँ सम्पत्ति जमिनमा लगाउने र त्यसको कर नतिर्ने प्रवृत्ति देखिएको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको फेरि सम्पत्ति सो घोषणा गर्न दिन सरकारलाई सुझाव। कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा भएको रकम खर्च गर्न सुरु, 2 दर्जन जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालयलाई रकम पठाइयो। रौतहटको गौरमा खाद्यान्न सामग्री बोकेको ट्रकबाट 32 लाख मूल्य बराबरको 10,000 थान गुटखा बरामद। आगामी आर्थिक वर्षको बजेटमा सत्तारूढ दलभित्रै समझदारी नदेखिएको काङ्ग्रेस नेता प्रकाश मान सिंहको आरोप, 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइनको विषयमा समझदारी नभएको आशंका। आगामी आर्थिक वर्षको बजेट धेरै आशावादी देखिएको विनोद चौधरीको टिप्पणी, 10 खर्ब राजस्व सङ्कलन हुने सरकारको प्रक्षेपण सफल हुनेमा आशंका। लकडाउनको कारण मिटर रिडिङ गर्न नसकेपछि नेपाल विद्युत प्राधिकरणद्वारा अनलाइन मार्फत आफ्नो मिटरमा उठेको विद्युत खपतको अङ्क राख्न सकिने व्यवस्था। राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महतोद्वारा बजेटलाई औपनिवेशिक योजनाको निरन्तरताको संज्ञा, आफू मालिक र अरू भिखारी प्रवृत्ति बोकेको टिप्पणी। डोटीको शिखर नगरपालिका 3 नेपाली सेनाले बनाए अस्थायी क्वारेन्टिन, 17 अस्थायी आवासीय टहरा, 13 शौचालय र 1 भान्साघर निर्माण। रुकुम पश्चिम घटनाका दोषीलाई कारवाहीको दायरामा ल्याइने कुरामा ढुक्क हुन गृहमन्त्री रामबहादुर थापाको आग्रह, दोषीलाई कडाभन्दा कडा कारवाही गर्न गृह मन्त्रालय प्रतिबद्ध। बजेट यथास्थितिवादी र पुँजीवादी प्रकारको भएको राष्ट्रिय जनमोर्चाको ठहर, आयातमुखी र परनिर्भर अर्थतन्त्रबाट मुक्त हुने कुनै योजना नभएको टिप्पणी। कोरोना भाइरस विरुद्ध चीनले बनाएको भ्याक्सिन परीक्षणको दोस्रो चरणमा यसै वर्षको अन्तसम्ममा विश्व बजारमा आउने दावी। त्रिभुवन विश्वविद्यालय प्राज्ञिक परिषदको स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधी शोधपत्रको मौखिक परीक्षा अनलाइनबाट लिने निर्णय। गोरा जातिका प्रहरीले काला जातिका एक व्यक्तिको हत्या गरेपछि अमेरिकामा रङ्गभेदी आन्दोलन चर्कदै, घटना दुखद भएको पूर्व राष्ट्रपति बाराक ओबामाको भनाइ। क्रिस्टियानो रोनाल्डो भने सर्वाधिक आम्दानी गर्ने फुटबलर, रोनाल्डोले 85 मिलियन पाउन्ड आम्दानी गर्दा मेस्सीको 84 मिलियन पाउन्ड। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।